नमस्ते अनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल आइडियोलोजी नेपालमा। यस भिडियोमा म आज हजुरहरूलाई कसरी चाहिँ युके सिजनल भिजाको लागि कभर लेटर बनाउने भनेर म तपाईलाई यहाँ विस्तृत रूपमा सिकाउने छु। तपाईले स्वदेश हो या विदेश कुनै पनि कम्पनीमा अप्लाई गर्न अगाडि तपाईहरुले सधैँ पनि एउटा सिभी र कभर लेटर भन्ने चिज चाहिँ सधैँ पनि बुझाउनु पर्ने हुन्छ। त्यसैले म आज तपाईहरुलाई यो कभर लेटर चाहिँ कसरी राम्रोसित प्रोफेसनल तरिकाले बनाउने भनेर म तपाईलाई आज यसमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिम सम्म हेरिदिनु होला। र अर्को भिडियोमा चाहिँ म हजुरहरूलाई कसरी चाहिँ यो सिभी पनि कसरी बनाउँछ भनेर पनि सिकाउने छु। त्यसैले हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसन पुश गरिदिनु होला र आउने समयमा यस्तै नयाँ भिडियोहरू मिस नगरिदिनु होला। ल आउनुहोस् अब हामी लागौँ कभर लेटरतर्फ। र फर्स्टमा हामी यो वेबसाइटमा आउनुपर्ने हुन्छ। यो युरोपास भन्ने एउटा वेबसाइट छ। म हजुरहरूलाई यो वेबसाइटको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिनेछु। पछि गएर आफै हेरेर योबाट सिकेर भन्नु होला है त। तर अहिले यो भिडियोलाई चाहिँ लिभ नगर्नु होला किनभने तपाईँले मजाले सिक्नुपर्ने छ यहाँबाट। जस्तै तपाईँले क्लिक गर्नुभएपछि तपाईँलाई यस्तो इन्टरफेस आउँछ। इम्पोर्ट युरोपास कभर लेटर र सेलेक्ट फ्रम लाइब्रेरी भन्ने आउँछ। यिनीहरूलाई तपाईँले इग्नोर गरेर अब नयाँ क्रिएट अ न्यू कभर लेटर भन्नेमा जानुहोस् है त। क्रिएट अ न्यू कभर लेटरमा क्लिक गरेपछि तपाईँलाई यस्तो इन्टरफेस आउँछ र सेलेक्ट द ल्याङ्ग्वेज इन विच यु वान्ट टु क्रिएट अ कभर लेटर भन्दाखेरि तपाईँलाई कुन ल्याङ्ग्वेजमा कभर लेटर बनाउनुमा छ भनेको छ। तपाईँले इङ्ग्लिस लेख्नु होला अनि डेट फर्मेट जस्तोको त्यस्तै राखिदिनु होला। अनि अब यता आउँछ तपाईँको यहाँ फर्स्ट नेम भनेपछि तपाईँको नाम लेख्नुपर्छ। नागरिकता अनुसार जे छ नाम त्यही राख्नु है त। फर्स्ट नेम नागरिकतामा के छ, लास्ट नेम तपाईँको जात के छ त्यो अनुसारले लेख्नु होला। जस्तै कि फर इक्जाम्पल मैले हरिबहादुर राखेँ, लास्टमा ढक्का राखेँ त। यो बहादुर चाहिँ किन राख्यो भने यदि तपाईँहरूको मिडल नेम छ भने तपाईँले फर्स्ट नेमको अगाडि फर्स्ट नेममै राख्नुपर्छ किनभने स्पेस लेखेर राख्नुपर्छ है त, तपाईँहरू पनि कन्फ्युज नहोस् भनेर। यदि फर्स्ट नेम छैन भने त केही पर्दैन। र हाम्रो यो एड्रेसमा चाहिँ तपाईँले नागरिकतामा अथवा पासपोर्टमा जे छ पर्मानेन्ट एड्रेस त्यही राख्नु होला है त। अरू के नराख्नु होला। पर्मानेन्ट एड्रेस मानौँ मेरो पर्मानेन्ट एड्रेस चाहिँ काठमाडौँमा थियो अरे, मैले काठमाडौँ गोकर्णेश्वर राखिदिएको छ। अनि यो एड्रेस लाइन 2मा खासै के राख्नु पर्दैन। यदि तपाईँले यो एड्रेस 1 लाइनमा सबै आफ्नो राख्नु भएको छ भने के राख्नु पर्दैन। यदि राख्नु मन लागिहाले पनि यो यही माथिको राखिदिनुहोस् होला आफ्नो पर्मानेन्ट एड्रेस चाहिँ नागरिकता अनुसारको। पोस्टल कोड चाहिँ तपाईँको कुन सिटीमा बस्नुहुन्छ त्यसको पोस्टल कोड राख्नु है त। जस्तै कि म काठमाडौँमा बस्छु भने त्यसको पोस्टल कोड 44600। यदि तपाईँलाई पोस्टल कोड कसरी खोज्नु थाहा छैन भने जस्ट गुगलमा जानुहोस् अनि आफ्नो जिल्ला कुन हो त्यो लेख्नुहोस् अनि त्यसमा पोस्टल कोड भनेर अगाडि लेखिदिनु भयो भने तपाईँको आफै यसरी पोस्टल कोड आउँछ है त। जस्तै काठमाडौँको 44600 छ। कन्ट्रीमा तपाईँहरूले आफ्नै कन्ट्री राख्नुहोस्, हाम्रो नेपाल। र फोन नम्बरको चाहिँ जुन राखिदिनुहुन्छ होमको राखिदिनुहुन्छ, वर्कको राखिदिनुहुन्छ। म चाहिँ होम राखेँ भने यसमा नि तपाईँहरूले नेपालको कोड नै राख्नुपर्ने हुन्छ। र आफ्नो फोन नम्बर राखिदिनु होला, मोबाइल नम्बर। मैले एक्जामको लागि यो राखेँ। अनि इमेलमा चाहिँ आफ्नो इमेल जे छ त्यो राखिदिनु होला, @.com भनेर के हुन्छ तपाईँको इमेल जे छ त्यो राख्नु होला। अनि इन्स्ट्यान्ट मेसेजिङमा तपाईँले आफ्नो स्काइप नम्बर राखिदिनु सक्नुहुन्छ, वाट्सएप मेसेन्जर नम्बर राखिदिनु सक्नुहुन्छ। यो चाहिँ भनेको यदि तपाईँहरूलाई के परिहाल्यो भने कता मेसेज गर्नु लाग्यो भनेर मात्रै एउटा राखिएको। कम्पलसरी चाहिँ त्यही राखिदियो भने राम्रो हुन्छ। त्यसले विच्याटको राख्नुभयो, अदर लेखेर यहाँ फेसबुकको नि आइडीहरू राखिदिनु मिल्छ। जस्तै मैले वाट्सएप राखिदिएँ, यस्तै राख्नुपर्छ तपाईँले फर इक्जाम्पल लागि त। यति भइसक्यो भनेपछि तपाईँले यो सेभ गरिदिनुहोस् होला। सेभ गरिदिनु भइसकेपछि तपाईँले यहाँ नेक्स्टमा आउनुपर्ने हुन्छ र नेक्स्टमा चाहिँ यस्तो देखाउँछ डिटेल्स अफ द पर्सन अर्गनाइजेसन टु हुम दिस डकुमेन्टेड एड्रेस भनेको चाहिँ तपाईँले कुन चाहिँ कम्पनीलाई यो आफ्नो कभर लेटर पठाउनु लाग्नु भएको त्यस कम्पनीको नाम लेख्नुपर्छ है त। यदि मान्छेलाई पठाउने हो भने यहाँ फर्स्ट नेम र लास्ट नेम लेख्नु पऱ्यो अनि टाइटल लेख्नु पऱ्यो। यदि होइन कुनै पनि कम्पनीलाई पठाउने हो भने यहाँ कम्पनीको नाम लेख्नु पऱ्यो है त। जस्तै कि हामी अब सिजनल भिजाको लागि हो कम्पनीलाई पठाउनु लाग्यो भने त तपाईँ कुन कम्पनीलाई पठाउनु लाग्यो भन्दाखेरि मैले चाहिँ एक्जामको लागि एजी रिक्रुटमेन्टलाई पठाउनु लाग्यो भनेर त्यसको नाम लेख्छु है त। AGRECRUITMENT। त्यसै मैले कम्पनीको नाम लेखिसकेपछि तपाईँले यहाँ एड्रेस पनि लेख्न सक्नुहुन्छ। कम्पनीको एड्रेस लेख्नलाई चाहिँ तपाईँले यहाँ तल स्क्रोल गरेपछि यहाँ देख्न सक्नुहुन्छ यो युके हेड अफिस भनेर यस्तो आएको छ। अथवा तपाईँले कन्ट्याक्ट असमा गएर पनि देख्न सक्नुहुन्छ जुनै पनि कम्पनीको। जस्तै एजी रिक्रुटमेन्टको यहाँ छ भने
तपाईँले यो यति चाहिँ राखिदिनु होला, यो अफिसको एड्रेस भनेर। मैले फर इक्जाम्पलको लागि चाहिँ यस्तो राखिदिएँ त। अनि पोस्टल कोडहरू नराख्दैन हुन्छ भनेपछि अब यो कम्पनी कुन ठाउँमा पर्छ भनेर सेलेक्ट गर्नु होला। जस्तै कि यो कम्पनी हाम्रो युनाइटेड किङडम पर्छ है त। त्यसरी तपाईँले कभर लेटर बनाउँदाखेरि एक्चुअली कम्पनीको नि राम्रोसितले एनालाइसिस गर्नुपर्ने हुन्छ, त्यो कम्पनीको बारेमा बुझ्नुपर्ने हुन्छ। त्यसैले हल्का रिसर्च चाहिँ गर्नुपर्छ आफूले पनि। जस्तै कि यो एजी रिक्रुटमेन्ट भनेको युकेमा छ, युनाइटेड किङडम भनेपछि यहीँ लेखेको छ नि त। युके हेड अफिस भनेपछि युनाइटेड किङडममा रहेको छ। कम्पनीको नाम लेख्यो, एड्रेस लेख्यो, अनि कन्ट्री लेखेपछि तपाईँले सेभ मात्र गरिदिनु भएको छ। त्यसपछि आउँछ सिटी, डेट एन्ड सब्जेक्ट भनेर आउँछ। सिटी डेटहरू खासै के नलेख्दैन हुन्छ। तपाईँले सब्जेक्टमा चाहिँ लेख्नुपर्ने हुन्छ। सब्जेक्टमा चाहिँ तपाईँले के को लागि अप्लाई गर्न लाग्नु भएको त्यसको लागि लेख्नुहोस्। जस्तो कि हामी कुन जबको लागि अप्लाई गर्दैछौँ भनेर लेख्नु भने म फर इक्जाम्पल फार्मरको लागि लेख्छु है त। किनभने युके सिजनल भिजामा त धेरै थरीको जब हुन्छ नि। जस्तै हाम्रो हर्टिकल्चर भयो, पोल्ट्री भयो, त्यो धेरै हुन्छ नि त। एग्रिकल्चर फार्मरहरूको हुन्छ नि त होइन। मैले चाहिँ सजिलोको लागि एग्रिकल्चर बारेमा लेख्दिएँ त। एग्रिकल्चर भनेर तपाईँले सेभ गरिदिनुहोस् होला सब्जेक्टमा। अनि त्यसपछि आउँछ हाम्रो नेक्स्ट प्याराग्राफमा कन्टेन्ट। कन्टेन्टमा चाहिँ तपाईँले अब यो कभर लेटरको मेन चाहिँ यो हो है त। तपाईँले अब भित्र के लेख्नुपर्ने सब यसमा लेख्नुपर्ने हुन्छ। तपाईँले ओपनिङ साल्टुएसनमा चाहिँ डियर सर म्याडममा क्लिक गरिदिनु होला, लास्ट नेम पर्दैन। अनि तपाईँले यहाँ मेन बडीमा चाहिँ अब आफूले एक्सप्लेन गर्नुपर्छ के को लागि आउनुभएको, किन हो भनेर सबै एक्सप्लेन गर्नुपर्छ। मैले एकछिनमा बुझाइदिन्छु तपाईँलाई। मैले यहाँ पहिला नै एउटा आफूले लेखेर चाहिँ राखेको थिएँ होइन। तपाईँले यस्तो मेन बडीमा चाहिँ के लेख्नु पऱ्यो भने फर्स्ट प्याराग्राफ, 4वटा प्याराग्राफ हुन्छ मेन बडी। मेन ध्यान दिनुपर्ने कुरा चाहिँ यसमा हुन्छ है त। राम्ररी सुनेर बुझेर हेर्नुहोस् होला। तपाईँले फर्स्ट प्याराग्राफमा चाहिँ सधैँ एउटा आफ्नो इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ। इन्ट्रोडक्सन अर्थात् तपाईँले यो कामको बारेमा कहाँबाट थाहा पाउनुभयो, के को लागि अप्लाई गर्न लाग्नु भएको, अनि यसको एक्सपिरियन्सहरू कस्तो छ भनेर बताउनु पर्ने हुन्छ फर्स्ट प्याराग्राफमा चाहिँ। जस्तै कि मैले यहाँ फर इक्जाम्पलको लागि यो लेखेको छ। तपाईँले यो सार्नु, यही चाहिँ नसार्नु होला, किनभने फेरि उनीहरूलाई पनि थाहा हुनसक्छ तपाईँले यस्तो कपी गरेर अरूको चोरेर लेख्यो भनेर फेरि रिजेक्ट गर्न सक्छ। त्यसैले यो चाहिँ आफू एउटा स्याम्पलको रूपमा हेर्नुहोस् होला, एउटा गाइडको रूपमा। अनि यसलाई नै सेम तरिकाले बनाउनुहोस् होला है आफ्नै स्टाइलमा। जस्तै कि मैले यहाँ लेखेको छु, विथ अ ग्रेट इन्ट्रेस्ट आई सेन्ड एन एप्लिकेसन डेट अफ पासपोर्ट एन्ड करिकुलम भिडियो इन रिस्पोन्स टु एडभान्टेजमेन्ट इन युट्युबमा। मैले चाहिँ तपाईँहरूको यो कामको बारेमा चाहिँ युट्युब र वेबसाइटहरूतिर अन्य ठाउँतिर थाहा भए। मसँग यो फार्मर वर्कमा 5 वर्षको एक्सपिरियन्स छ। त्यसैले म चाहिँ एग्रिकल्चर कि त फार्मरको लागि अप्लाई गर्न लागेको भनेर यहाँ बताएको छु। तपाईँले यसरी भन्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई नि राम्रोसित कभर लेटर बनाउनु अझै पनि गाह्रो भइरहेको छ भने तपाईँहरू मलाई मेसेज गर्न सक्नुहुन्छ। म तल डिस्क्रिप्सनमा मेरो मेसेजको लिङ्क पनि दिनेछु। यदि केही गाह्रो पऱ्यो भने म तपाईँहरूलाई गाइड गराउँला है त। सेकेन्ड प्याराग्राफमा चाहिँ तपाईँहरूले यो कुन कामको लागि अप्लाई गर्न लाग्नु भएको त्यो काम रिलेभेन्ट स्किल हुनु पऱ्यो। त्यो काम गर्नु लागेकोमा केही स्किल हुनु पऱ्यो क्या। जस्तै तपाईँ एग्रिकल्चरको लागि जबको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको लागि एक्सपिरियन्स हुनु पऱ्यो कि एग्रिकल्चरमा। त्यसैले मसँग स्किल छ भनेर भन्नु पऱ्यो सेकेन्ड प्याराग्राफमा चाहिँ। मसँग यो काम गर्न लागेको सेक्टरमा मसँग राम्रो स्किल छ, मैले पहिलेदेखि काम गरेको भनेर म यहाँ बताएको छु। एकचोटि हेर्न सक्नुहुन्छ भिडियो पज गरेर। र थर्ड प्याराग्राफमा चाहिँ आफ्नो नलेजहरू पनि सेयर गर्नु होला, ताकि कम्पनीलाई के फाइदा होस् भनेर। तपाईँ यदि त्यहाँ काम गर्नु भयो भने कम्पनीलाई पनि के न के त फाइदा हुनु पऱ्यो नि होइन र। त्यसैले तपाईँले थर्ड प्याराग्राफमा चाहिँ म यो जबमा पहिलेदेखि एक्सपिरियन्स मसँग धेरै छ, त्यसैले म आफ्नो एक्सपिरियन्सहरू युज गरेर तपाईँको कम्पनीलाई फाइदा दिनेछु भनेर यस्तो भनेर कन्भिन्स गराउनु पऱ्यो होइन। मलाई तपाईँले सेलेक्ट गर्नुभयो भने तपाईँको कम्पनीमा राम्रो के हुनेछ, म आफ्नो सबै राम्रो काम गर्नेछु भनेर तपाईँले थर्ड प्याराग्राफमा भन्नु पऱ्यो। अनि फोर्थ प्याराग्राफमा चाहिँ तपाईँले आफ्नो कन्क्लुजन दिनु पऱ्यो। त कन्क्लुजनमा चाहिँ के भन्नु भने सबै समेटेर यस्तै हो, मेरो यस्तो छ, त्यसैले त्यहाँ अप्लाई गर्न लागेको भनेर तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ लेखेको छ, आई रियलाइज द्याट माई रेज्युमे एन्ड करिकुलम भिडियो द्याट आई सबमिट दिस क्यान नट एक्सप्लेन माई क्वालिफिकेसन इन देयर डेप्थ, देयरफोर आई रियली होप देयर इज चान्स अफ इन्टरभ्यू विच आई एक्सप्लेन हाउ द पोटेन्सियल इन मी एन्ड माई मिनिस्ट्री विल गिभ मी इन अ ट्रान्सलेट फर भनेर मैले लेखेको छु त। अनि अन्तिममा यो
यो सिन्सियरली नलेख्दा हुन्छ किनभने हामी लास्टमा लेख्नु मिल्छ। यति तपाईँले हो 4वटा प्याराग्राफ मजाले लेख्नु भइसकेपछि तपाईँले यो कभर लेटरमा चाहिँ तपाईँले मजाले यो टाइम चाहिँ इन्भेस्ट गर्नुपर्छ है त, किनभने कभर लेटर राम्रो बनाउनु भएन भने तपाईँले जागिरै पाउनु हुँदैन। त्यसैले कभर लेटर जति राम्रो बनाउन सक्नुभयो तपाईँले त्यति नै चान्स हुन्छ तपाईँले त्यहाँको कम्पनीमा काम गर्नु पाउने है त। र यति 4वटा प्याराग्राफ लेखेपछि तपाईँ सेभ गरिदिनु होला। सेभ गरिदिनु भएपछि यस्तो हुन्छ, अनि त्यहाँपछि तपाईँ क्लोजिङ देख्नुहुन्छ। क्लोजिङमा चाहिँ तपाईँले जे राख्दै हुन्छ, योर सिन्सियरली, योर फेथफुली, जे राख्दै हुन्छ। मैले चाहिँ योर सिन्सियरली राख्दिएँ, अनि आफ्नो नाम राख्नु होला, माथि जे छ त्यही नाग्दा अनुसार हरिबहादुर ढकाल। अनि तपाईँले आफ्नो सिग्नेचर पनि फोटो टालेर दिनु मिल्छ है। एउटा कपीमा सिग्नेचर गर्नु, साइन गर्नु, अनि त्यो फोटो खिचेर अपलोड गर्नु मिल्छ यहाँबाट। अनि यति गर्नु भइसक्यो तपाईँले सेभ गरिदिनु होला। त्यसै तपाईँको सबै अब हुनै थालिसक्यो, सबै काम अलमोस्ट डन भइसक्यो। यति गर्नु भइसक्यो, त्यसै हरिबहादुर ढकाल भयो, आफ्नो नाम, पर्मानेन्ट एड्रेस भयो होइन, पोस्टल कोड, इमेल नम्बर, वाट्सएप नम्बर भयो, यो हाम्रो कम्पनीको डिटेल नम्बर, डिटेल नामहरू, एज रिक्रुटमेन्ट भयो, लोकेसन युनाइटेड किङडम भयो होइन। यो के को लागि तपाईँले सब्जेक्ट के गर्नु, एग्रिकल्चर भयो, अथवा तपाईँले एग्रिकल्चर भन्दा पनि सिजनल वर्क फर एग्रिकल्चर लेखिदिनु भइदिनुहुन्छ, अथवा त्यो एग्रिकल्चर मात्रै लेखिदिनु भइदिनुहुन्छ। त्यसपछि यो सेभ भइहाल्यो, सेभ गर्नुहोस्। अनि त्यसपछि तपाईँले नेक्स्टमा क्लिक गर्नु भएपछि तपाईँलाई यस्तो इन्टरफेस आउँछ। तपाईँले कुन टेम्प्लेट चुज गर्नुहुन्छ, तपाईँलाई जुन राम्रो लाग्छ त्यो टेम्प्लेट चुज गर्नु मिल्छ। जस्तो कि यो भयो, यो हेर्दा अलि राम्रो देख्छ कि, यो हेर्दा राम्रो देख्छ कि, यो हेर्दा राम्रो देख्छ, तपाईँहरूले त्यही चुज गरेर राख्नु मिल्ने हो। मैले चाहिँ यो राखेँ किनभने यो हेर्दा हल्का प्रोफेसनल टाइप पनि देखिरहेको छ। र तपाईँले अहिले कलर पनि चेन्ज गर्नु मिल्छ, आफ्नो यो साइज पनि चेन्ज गर्नु मिल्छ, सानो ठुलो मिडियममै राख्नुहोस् किनभने ठिक्क देख्छ मिडियममा। यति गरिसक्नु भएपछि तपाईँको कभर लेटर बन्छ है त। र मैले भनिहालेँ, यदि तपाईँहरूलाई कभर लेटर बनाउन आउँदैन भने कृपया तल कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो यो युट्युब भिडियोमा, र कि त मलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ, म डिस्क्रिप्सनमा लिङ्क दिनेछु। र भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यसपछि तपाईँले नेक्स्ट क्लिक गरेर तपाईँहरूले डाउनलोड गर्नु मिल्छ यो सिभीलाई, सिभी भन्दा कभर लेटरलाई। जस्ट आफ्नो कभर लेटरको केही नाम दिनुहोस्, अनि पिडिएफमा डाउनलोड गरिदिनुहोस्। डाउनलोड गर्नु भइसकेपछि तपाईँको यो सिभी बन्यो। अब कम्पनीले तपाईँले कम्पनीमा अप्लाई गर्नुभएको छ भने अब कम्पनीले माग्छ तपाईँको कभर लेटर सिभी दिनुहोस् भनेर माग्छ भनेपछि तपाईँले यो पिडिएफलाई सेन्ड गरिदिनु पऱ्यो। सेन्ड गरेपछि उनीहरूकोमा यसरी आउँछ है त। अनि त्यसपछि तपाईँको डिसिजन आउँछ। यदि तपाईँले राम्रो कभर लेटर बनाउनु भएको छ भने त्यही अनुसारको राम्रो डिसिजन आउँछ। यदि होइन जेपातेमा यसरी कपी गरेर बनाउनु भयो भने चाहिँ डिसिजन आउँछ अलिक गाह्रो हुन्छ है त। त्यसैले अलिक मजाले बुझेर गर्नुहोस् होला। यति भन्दै यो भिडियोलाई अन्त गर्न चाह्यो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।